Hello everyone, welcome to the video. Tapailai aajako video ma swagat cha. Aajako video ma chha maile tapailharuko lagi Holi special video editing lera aayeko chu. Kasto halko video chha ani tapailai suru ma nai preview video ma ta herna saknu hola. Aaja bhane ma tapailai yeste halko video edit garera dekhauna chu. Ekdamai sahilo tarikale. Video chha skip nagarikana last sama herera saath dinu hola natra bhane pachi tapailai editing ko bela ma samasya auna sakcha. Sabai bhanda first ma tapailai aafno photo lai Picsart application ma edit garnu parne huncha. Tesko lagi chha aafno photo lai Picsart application ma share garnu. Share garisakepachi chha tapailai yaha tala patti herna saknu स्टिकर भनेर लेखेको छ त्यो वाला अप्सनमा जानुस् त्यो वाला अप्सनमा गइसकेपछि यहाँ माथि सर्चमा गएर ह्याप्पी होली भनेर सर्च गर्नु होला यति सर्च गरिसकेपछि तपाईहरुलाई चाहिने जति पनि स्टिकरहरु छ त्यो सबै यही पाउन सक्नुहुन्छ तपाईहरुले सुरुमा चाहिँ मैले एउटा कलर लिएर यो फोटोको फेसमा लगाइदिन्छु तपाईले नि एस्तै यहाँ भिडियोमा देखाएस्तै तपाईले नि आफ्नो फोटोमा यसरी कलरहरु एड गर्नु होला यति गरिसकेपछि फेरि पनि मैले एउटा ब्याकग्राउन्डको लागि एउटा स्टिकर लिन्छु यहाँबाट अनि स्टिकर लिएर यसको यो फोटोको ब्याकग्राउन्डमा यहाँ माथिपट्टि गएर राखिदिन्छु यति गरिसकेपछि फेरि पनि मैले अघिको चाहिँ एउटा कलरलाई सिलेक्ट गरेर अघिको चाहिँ फेसमा अप्लाई गर्दिनेछु हेर्न सक्नुहुन्छ तपाईहरुले पनि यस्तै तरिकाले आफ्नो फेसमा कलरहरु लाउनु होला यसै गरी तपाईहरुले आफ्नो फोटोमा होलीको लागि जति स्टिकर चाहिन्छ तपाईले यहाँबाट लगाएर आफ्नो फोटोलाई तपाईहरुले रेडी गर्नु होला हेर्न सक्नुहुन्छ मैले चाहिँ फोटो यस्तो टाइपको बनाइसकेको छु अब भने तपाईले यो माथि सेभ वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो फोटोलाई सेभ गर्नु होला फोटो सेभ गरिसकेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ भिडियो लिंक भनेर लिंक दिएको छु त्यो लिंकलाई ओपन गर्नुस् त्यो लिंकलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो हल्को इन्टरफेस खुल्नेछ त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गरेर ओपन गर्नुस् ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको टिकटकमा मेरो यो वाला भिडियो ओपन हुनेछ भिडियो ओपन भइसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यसको जुन घुमिरहेको साउन्ड छ त्यो साउन्डमा जानुस् त्यो साउन्डमा गइसकेपछि यो साउन्डलाई तपाईहरुले यहाँ माथिपट्टि एड टु फेभरेट भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गरेर एड टु फेभरेट गर्दिनुस् एड टु फेभरेट गरिसकेपछि एकचोटि ब्याक गर्नुस् एकचोटि ब्याक गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गरेर ओपन गर्दिनुस् यति गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गर्नुस् यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यस्तो खालको एउटा नयाँ इन्टरफेस खुल्नेछ त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गर्नुस् त्यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईँले अब भने आफ्नो फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ फोटोहरू सिलेक्ट गर्दाखेरि चाहिँ सबैभन्दा पछि तपाईँले जुन होलीवाला फोटो एडिट गर्नुभएको छ पिक्सआर्ट एप्लिकेसनबाट त्यो वाला फोटोलाई सिलेक्ट गर्नुहोस् त्यसपछि सेकेन्डमा चाहिँ एडिट नगरेको फोटोलाई सिलेक्ट गरेर यहाँ साइडमा प्रिभ्यू भनेर लेखेको अप्सनमा टच गरेर प्रिभ्यू गरिदिनुहोस् यति गरिसकेपछि तपाईँहरूले आफ्नो फोटोको साइज चाहिँ तलमाथि एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट यति गरिसकेपछि तपाईँहरूको भिडियो चाहिँ लगभग एडिट भइसकेको छ अब भने तपाईँले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गर्नुहोस् त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ त्यो वाला अप्सनमा टच गरेर तपाईँहरूले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नुहोला हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ भिडियो एक्सपोर्ट भइसकेपछि यो भिडियो तपाईँको डाइरेक्ट टिकटकमा ओपन हुनेछ अब भने तपाईँले यसमा सुरुमा एड फेभरेट गरेको साउन्ड थियो त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यहाँ माथिपट्टि एड साउन्ड भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गर्नुहोस् त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गर्नुहोस् यो वाला अप्सनलाई टच गरिसकेपछि सुरुको साउन्डलाई सिलेक्ट गरिदिनुहोस् यति गरिसकेपछि तपाईँहरूको भिडियोमा साउन्ड पनि एड भइसकेको छ अब भने तपाईँले यो टेम्प्लेटको ओरिजिनल साउन्डलाई जिरो गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यहाँ तलपट्टि जुन एरो देखाएको छ त्यो एरोमा टच गर्नुहोस् त्यो एरोमा टच गरिसकेपछि यहाँ भोल्युम भनेर लेखेको अप्सनमा जानुहोस् त्यो अप्सनमा गइसकेपछि यसको ओरिजिनल साउन्डलाई जिरो गरेर यहाँ डन लेखेको अप्सनमा टच गरेर डन गरिदिनुहोस् यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरूको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ एकदमै सहिलो तरिकाले अब भने तपाईँले यो भिडियो पोस्ट गरेर तपाईँले धेरैभन्दा धेरै लाइक पाउन सक्नुहुन्छ किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ हस् त आजको भिडियो यति नै भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला हस् त धन्यवाद